पाए जान्छु कति मिनट लाग्दो रहेछ ठ्याक्कै अब सुरु गरेँ मैले हेर्न मलाई ठ्याक्कै कति समय चाहिँ लाग्दो रहेछ ल भिर र पहिरो नमान्नु एउटै स्टेपमा एउटै चाहिँ लयमा हिँड्दाखेरि चाहिँ कति समय लाग्दो रहेछ भन्नु यहाँ नजिकै एउटा लघु जलविद्युत आयोजना यो चाहिँ तल चाहिँ त्यहाँ चाहिँ यो सायद विद्युत गृह हो यो ट्रान्सफर्मर देखेको छु त्यहाँ यहाँदेखि 9 नम्बर र 8 नम्बरलाई बिजुली बाल्नेको रहेछ हैन यो चाहिँ सायद यो व्यवस्थापनको कमीले चाहिँ यो ओझेलमा पर्नु गएको छ यो 9 नम्बर चाहिँ हालको लागि चाहिँ ठ्याक्कै बिजुलीबाट टाढा यो सडकदेखि पनि पहुँचदेखि पनि टाढा चाहिँ देखिन्छ त्यति राम्रो सडक चाहिँ छैन त्योसँगै विकासको एकदमै महत्त्वपूर्ण पूर्वाधार अहिले यो 21औं शताब्दीको एकदमै महत्त्वपूर्ण पूर्वाधारको रूपमा रहेको सडक र विद्युतले चाहिँ यो 9 नम्बरलाई त्यति छोएको चाहिँ देखिएन यहाँ चाहिँ केही समय अगाडि लघु जलविद्युत यो चाहिँ सञ्चालनमा रहेको रहेछ यो चाहिँ हामी कहाँ यसको अवशेष यो कुलोहरू चाहिँ छ हाललाई चाहिँ यो सायद पुलभन्दा दायाँ बायाँ चाहिँ कतै देखिँदैन यो सायद अहिले के कति कारणले सकिएको हो त्यो पनि होइन जस्तो लाग्छ मलाई एकदमै यो कस्तो न कस्तो एकदम लाइक बन्जी प्लेस यो चाहिँ निकै रमाइलो म चाहिँ घुम्न आइहालेँ ठक्कै मलाई यो डाँडा र पाखा निकै रमाइलो लाग्छ हैन अब के पनि त्यही त्यो सुजन चापागाईको गीतले चाहिँ यहाँ मेल खाला छ डाँडा र पाखा भन्ने हाल्छ नि एउटा त्यो चाहिँ मेल खाला छ केही समय चाहिँ निकै ढिला भयो होला सायद यो म घटाउने छु दूरी कति छ भनेर यो दूरी चाहिँ नाप्न भ्याइएन नाप्न सकिएन निकै नै राम्रो लाग्यो मलाई यो फुल चाहिँ हैन यता चाहिँ यो पाइपदेखि चाहिँ ल्याएको रहेछ यो पानी सायद केही व्यवस्थापन गर्दा चाहिँ यो सञ्चालनमा चाँडै नै सञ्चालनमा आउने चाहिँ देख्छु म है यो चाहिँ म चाहिँ पुगेँ है यो चाहिँ यसको अन्तिम यो त 9 नम्बर पुगेँ म 8 पारी 8 म चाहिँ 9 नम्बर पुगिसकेँ अहिले